Namaste to all of you. Today our chapter is set. मलाई आशा छ कि आजको यो भिडियो चाहिँ तपाईहरुले मद्दत पुर्याउनेछ र कृपया चाहिँ भिडियो हेरिसकेपछि लाइक र सब्स्क्राइब गरिदिनु होला र शेयर गर्न चाहिँ नबिर्सनु होला। एन्ड बिफोर स्टार्टिङ दिस सेट च्याप्टर पहिला हामीले यो बुझ्न अत्यन्त आवश्यक रहेको छ कि हामी सेट च्याप्टर पढ्छौं किन, यसको उपयोगहरु के रहेको छ। व्हाई डु वी रीड द सेट च्याप्टर्स और व्हाट आर इट्स इम्पोर्टेन्सेस इन आवर डेली लाइफ। भन्नाले सेट च्याप्टर हामी किन पढ्छौं भने सबैजनाले हेर्नु भएको होला, लाइक हाम्रो आमाहरु चाहिँ कहिलेकाहीँ मात्र पार्टीमा युज गर्ने जुन कपडाहरु हुन्छ नि, एकदमै नयाँ किसिमको कपडाहरु र एकदमै स्ट्यान्डर्ड क्वालिटीको जुन हुन्छ र जुन चाहिँ प्राय कहिलेकाहीँ मात्र हामी पार्टीहरुमा उहाँहरु जुन चाहिँ युज गर्नुहुन्छ त्यो चाहिँ कपडाहरु दराजमा चाहिँ सबैभन्दा तलतिर राखिएको हुन्छ। र त्यसैगरी चाहिँ सानोतिनो पार्टीहरु भयो या फ्यामिली चाहिँ प्रोग्रामहरु भयो भने त्यसमा पनि युज गर्ने जुन कपडाहरुको समूह हुन्छ, जो चाहिँ सेट हुन्छ, त्यो चाहिँ ठ्याक्कै अब त्यो कपडाहरु भन्दा अलि माथि राखिएको हुन्छ दराजमा। र जुन चाहिँ डेली लाइफमा सधैँ युज भइरहेको जुन कपडाहरु हुन्छन् त्यो कपडाहरु चाहिँ लाइक धेरै भयो भने केही चाहिँ पार्ट्सहरु चाहिँ दराजमा हुन्छ, तर त्यो चाहिँ सबभन्दा माथि हुन्छ। र प्राय अरु चाहिँ सधैँ युज भइरहेको कपडाहरु चाहिँ रुमको चाहिँ ह्याङ्गरमा चाहिँ बाहिर राखिएको हुन्छ। सो यो कन्सेप्ट चाहिँ कहाँबाट आएको हो भने यो सेट च्याप्टरबाट नै आएको। लाइक अर्को कुरा चाहिँ के हो भने एसक्यूसी यो कन्सेप्ट चाहिँ कतिले चाहिँ यो टर्म चाहिँ सुन्नु भएको होला र कतिले चाहिँ नसुन्नु भएको होला। म एउटा कुरा भन्न के चाहे भने लाइक काठमाडौँ होस् या अरू ठाउँ होस्, जुन ठाउँमा चाहिँ यो एसक्यूसी चाहिँ युज भएको छ त्यो स्कुलको चाहिँ रिजल्ट्सहरु चाहिँ यसपालिको एसईमा एकदमै राम्रो देखिएको छ। एसक्यूसी भनेको के हो भने स्टुडेन्ट क्वालिटी सर्कल। भने अब यो एसक्यूसी मा कसरी काम लाग्छ भने लाइक हाम्रो स्कुलमा या तपाईहरुले आफ्नो स्कुलमा के हेर्नु भएको होला भने लाइक कुनै स्टुडेन्टले म्याथ मन पराउने हो भने कुनैले चाहिँ साइन्स मन पराउँछन् र कुनैले चाहिँ इंग्लिश मन पराउँछन् भने कुनैले चाहिँ सबै सब्जेक्ट मन पराउँछन् र कुनै यस्तो पनि हुन्छन् कि कुनै पनि सब्जेक्ट मन पराउँदैन, लाइक पढ्नतिर नै रुचि हुँदैन भनौं न, त्यस्तो खालको हुन्छ भने लाइक यो सेट च्याप्टरले चाहिँ त्यस्ता लिस्टहरु चाहिँ तयार पारेर अब चाहिँ कसरी चाहिँ के कस्तो गरेपछि त्यस्ता स्टुडेन्ट्सहरुको चाहिँ अगाडि चाहिँ इम्प्रुभमेन्ट हुन्छ भन्ने कुरामा मद्दत पार्न सक्छ। लाइक अरु पनि हेर्नु भयो, लाइक अरु स्टुडेन्ट्सहरुले कुनैले म्युजिक मन पराउँछन् भने कुनैले डान्स मन पराउँछन् भने कुनैले चाहिँ सिंगिङ र डान्सिङ बोथ चाहिँ मन पराउँछन् भने यस्ता लिस्टहरु पनि तयार गर्नमा चाहिँ सेट च्याप्टरले मद्दत गर्छ। र यो लिस्टहरु तयार पारिसकेपछि अब के हुन्छ भने हामीले यसका उपायहरु सोच्न सक्छौं या सल्युसन्सहरु सोच्न सक्छौं कि के कस्तो अब उपाय गरे भने अरु जुन विद्यार्थीहरुले सबै सब्जेक्ट मन पराउँदैन भने के कस्ता कार्यहरु गरे भने तिनीहरुले चाहिँ सबै सब्जेक्टलाई लाइक गर्न सक्छन् या मन पराउन सक्छन् भन्ने कुरामा हामीले उपाय सोच्न सक्छौं। र अरु कुरा के हो भने सबै स्टुडेन्ट्सहरुको मनोबल चाहिँ या आकर्षण चाहिँ हामी म्युजिक र डान्सतिर पनि के कस्तो गर्यो भने ल्याउन सकिन्छ भन्ने कुरा चाहिँ हामी उपाय निकाल्न सक्छौं। र जसले गर्दाखेरि स्टुडेन्ट्सहरुमा अल अराउन्ड डेभलपमेन्टमा चाहिँ यो च्याप्टरले पनि मद्दत गर्न सक्छ। यस्तै हामीले के हेर्न सक्छौं भने लाइक ठूला पार्टीहरु भयो है, ठूला पार्टीहरुमा कतिजनाले टी मन पराउने, कतिजनाले कफी मन पराउने र कतिजनाले बोथ मन पराउने या कतिजनाले भेजिटेरियन छ भने कुन किसिमका लाइक भेजिटेबल्सहरु मन पराउने या नन भेज छन् भने कतिजनाले चाहिँ चिकन मन पराउने, कतिजनाले चाहिँ मटन मन पराउने, कतिजनाले चाहिँ फिश मन पराउने या कतिजनाले तीनटै मन पराउने या कतिजनाले भेज र नन भेज दुवै मन पराउने भन्ने कुरा हामी लिस्ट तयार पार्न सक्छौं यो च्याप्टरको युज गरेर। र जसले गर्दाखेरि हामी पार्टीहरुमा जुन खेर गइरहेको हुन्छ नि खानाहरु एक्सेस पाकेर या कहिलेकाहीँ घट्ने पनि भइरहेको हुन्छ, जसले गर्दाखेरि लाइक अर्गनाइजर भनौं या पार्टी अर्गनाइजरको चाहिँ बेइज्जती भइरहेको हुन्छ, त्यो सब कुराले पनि प्रिभेन्ट गर्न सक्छौं हामी यो च्याप्टरको मद्दतले। लाइक भेन डायग्राममा रिप्रेजेन्ट गरेर धेरै जस्तो ठूलो लिस्ट भइदियो भने त हामी चारैतिर ध्यान दिएर पकाउने बेलामा त मिस्टेक गर्न सक्छौं, तर त्यो चाहिँ हरेक कुरालाई सानै भेन डायग्राममा चाहिँ रिप्रेजेन्ट गरेर हरेक कुराको डाटा चाहिँ यतिकैमा हेरेर हामीले खाना पकाउनु पर्यो भने चाहिँ हाम्रो चाहिँ मिस्टेक हुँदैन। तर ठूलो लिस्ट बनाएर गर्यो भने कहीं न कहीं कुनै न कुनै लिस्टमा को नम्बर चाहिँ छुटिन्छ र त्यो चाहिँ बनाउनमा चाहिँ खाना बनाउनमा पनि मिस्टेक हुन सक्छ र घट्ने र बढ्ने सम्भावना हुन सक्छ। तर त्यो सम्पूर्ण कुराको डेटा चाहिँ यदि हामी यतिकै सानो भेन डायग्राममा तयार गर्यो भने त्यहाँ चाहिँ मिस्टेकको प्रोबेबिलिटी कम हुन्छ। र ठूला विदेशमा पनि पार्टीहरुमा चाहिँ यो कन्सेप्ट चाहिँ धेरै ठाउँमा युज गरिएको भेटिन्छ। त्यही भएर तिनीहरुको प्रोग्राम पनि अलि
हामी भन्दा चाहिँ सिस्टमेटिक हुन्छ भन्ने यो च्याप्टरको यस्ता यस्ता यो चाहिँ धेरै जसो कुरामा रहेको छ। त्यही भएर हामी चाहिँ सेट च्याप्टर पढ्छौँ। अब चाहिँ लेट्स अन्डरस्ट्यान्ड the definition of set. Before understanding the definition of set, I would like to give you some examples related to the set so that from there we can make the definition of set. कुनै पनि हेर्नुस् है, कुनै पनि डेफिनेसन होस्, म्याथ को होस्, साइन्स को होस् या सोशल स्टडी को होस् या जुन पनि सब्जेक्ट को होस्, डेफिनेसन कहिले पनि लर्न गर्नै पर्दैन क्या। त्यो जहिले पनि चाहिँ कन्सेप्टबाट नै हामी आफैले चाहिँ डेफिनेसन क्रिएट गर्न सक्छौं। फर एक्जाम्पल लेट्स अन्डरस्ट्यान्ड, आई विल शो यू हाउ टु मेक द डेफिनेसन फ्रम द एक्जाम्पल्स अर फ्रम द कन्सेप्ट। लाइक एउटा यो सेट रहेको छ 1 2 3 4 5 6 र अर्को चाहिँ यो सेट रहेको छ है, लाइक कार, बस, ट्रक, अनि एउटा चाहिँ हेन लेखौँ न, या जे पनि हेन लेखौँ। ओके, सो लेट्स सी दिस टु एक्जाम्पल्स। यो एक्जाम्पल्सले के देखाउँछ भने, यो एउटा कलेक्सन अफ यस्तो एलिमेन्ट्स या नम्बर्सहरू हुन् जुन चाहिँ नेचुरल नम्बरको हो, लेस देन 7 1 to 6 नम्बर रहेको छ कन्टिन्युअसली भन्नाले यसले के इन्डिकेट गर्छ भने यो एउटा कलेक्सन अफ एलिमेन्ट्सहरू हुन् जुन चाहिँ रिप्रेजेन्ट गरिरहेछ नेचुरल नम्बरलाई लेस देन 7। तर यही चाहिँ यो सेट हेर्दाखेरि के हुन्छ भने यहाँ चाहिँ कार, बस, ट्रक चाहिँ भेहिकल्सको नेमहरू छन्, तर हेन चाहिँ एनिमल्सको सेट हो। भने यो चाहिँ कसरी हामीले डिस्क्राइब गर्ने, लाइक यसलाई त हामी डिस्क्राइब गर्न सक्छौँ कि यो एउटा कलेक्सन अफ एलिमेन्ट्स हो नेचुरल नम्बर लेस देन 6 और इट इज अ कलेक्सन और इट इज अ सेट अफ नेचुरल नम्बर लेस देन 6। तर यो चाहिँ हामीले डिफाइन गर्नै सक्दैनौँ क्या। लाइक यहाँ भेहिकल्सहरूको नेम छन् तर यहाँ चाहिँ एनिमल्सको एउटा नेम छ भने यसले कसरी डिफाइन गर्ने, कुनै ठोस चाहिँ डेफिनेसन यहाँबाट बनाउन सकिन। तर यही चाहिँ यो हेनलाई हटाइदियो भने यो के हुन्छ भने इट इज अ कलेक्सन अफ भेहिकल्स, भने यसलाई हामी लेख्न सक्छौँ इट इज अ सेट अफ भेहिकल्स हो। तर यही हेन भयो भने यो चाहिँ कलेक्सन अफ एलिमेन्ट्स त हो तर नट वेल डिफाइन्ड है। वेल डिफाइन्ड, यसमा पर्फेक्ट चाहिँ डेफिनेसन चाहिँ आइरहेको छैन कि के को समूह हो भने चाहिँ डिफाइन गर्न सकिरहेको छैन भन्नाले यहाँबाट अब हामी डेफिनेसन के बनाउन सक्छौँ भने इट इज अ कलेक्सन अफ एलिमेन्ट्स, इट इज अ कलेक्सन अफ वेल डिफाइन्ड एलिमेन्ट्स अफ एन ऑब्जेक्ट, इट इज अ कलेक्सन अफ well defined objects, it is a collection of well defined objects, but this is not a collection of well defined objects, so it is not a set. So from here what we conclude the definition of set, that it is a collection, it is a collection of a well defined भन्नाले अब हामी सेटलाई कसरी डिफाइन गर्न सक्छौं भने इट इज अ कलेक्सन अफ वेल डिफाइन्ड ऑब्जेक्ट्स, वेल डिफाइन्ड ऑब्जेक्ट्स। अब चाहिँ सेट नोटेसन सेटलाई चाहिँ डिनोट कसरी गर्ने, इट इज डिनोटेड बाई अ क्यापिटल लेटर अफ इंग्लिश अल्फाबेट्स लाइक ए बी सी डी एक्स वाई जेड, जुन पनि अल्फाबेट हुन सक्छ इंग्लिशको तर चाहिँ क्यापिटललाई हुनुपर्छ। फर एक्जाम्पल ए लाइक यही सेटले डिनोट गर्ने, बी इज इक्वल टू कुनै सेट चाहिँ डिनोट गर्ने, ए बी सी या एक्स वाई जेड जुन पनि हुन सक्छ है। ओके, नाउ लेट्स टक अबाउट द एलिमेन्ट्स और मेम्बर्स है। एलिमेन्ट्स और मेम्बर्स, एलिमेन्ट्स र मेम्बर्स भनेको एउटै कुरा हो। जबसम्म हामीले एलिमेन्ट्स र मेम्बर्स भनेको के हो बुझ्न सक्दैनौं भने सेट हामी बुझ्न सक्दैनौं, किनभने हरेक कुरामा एलिमेन्ट्स र मेम्बर्स टर्म्स चाहिँ आइरहेको हुन्छ। त्यही भएर एलिमेन्ट्स वा मेम्बर्स भनेको के हो बुझ्न चाहिँ अत्यन्त आवश्यक रहेको छ। सो एलिमेन्ट्स र मेम्बर्स भनेको के हो भने एउटा पहिला एक्जाम्पलमा दिउँ। ए इज इक्वल टू 1 2 3 4 5। सपोज यो एउटा सेट ए मा चाहिँ यो चाहिँ
केही अब्जेक्ट्स या बिलोङ्गिङ्सहरू छ भनौँ, अब्जेक्ट्सहरू छन् 1 2 3 4 5 भन्नाले यो हरेक चाहिँ यो बिलोङ्गिङ्सहरू चाहिँ एलिमेन्ट्स हो या मेम्बर्स हो। यो सेटको चाहिँ 1 भनेको सेट ए को एलिमेन्ट हो, 2 पनि सेट ए को एलिमेन्ट हो, 3 पनि सेट ए को एलिमेन्ट्स या मेम्बर्स हो। भन्नाले के बुझिन्छ भने objects belonging to a set is called its elements or members. Whatever the objects are belonging to the set are called the elements or members of that very set. For example, यो सेट को लागि के हो भने 1 2 3 4 5 भनेको एलिमेन्ट्स हो सेट ए को। So how can you define the elements or members of a set? Is that it is a object सिंगुलर मा लेख्यो भने object लेखे है। तपाईहरुले the objects belonging to a set पनि लेख्न सक्नुहुन्छ है। It is a object belonging to a set। ठीक छ, या अर्को वेमा यसरी लेख्न सक्नुहुन्छ the objects belonging to a set is called elements or members है। यसरी चाहिँ डिफाइन गर्न सक्नुहुन्छ है। सो नाउ टकिङ अबाउट द मेथड्स अफ डिस्क्राइबिङ अ सेट। मेथड्स अफ डिस्क्राइबिङ अ सेट। मेथड्स अफ डिस्क्राइबिङ अ सेट। So there are 3 different methods of describing a set. They are number 1 मा चाहिँ descriptive method, number 2 मा के हो भने listing method or roster method। नंबर 3 मा के हो भने set builder or rule method। ल सपोज मैले एउटा पहिला एक्जाम्पल लेखे है। सेट b इज इक्वल टू मैले लेखे 0 1 2 3 4 है, लेखे मैले। माने हेर्नुस् है, डिस्क्रिप्टिभ मेथड नामले नै क्लियर छ है। भन्नाले डिस्क्राइब गर्नुपर्ने। सपोज कुनै लाइक कुनै सब्जेक्टमा क्वेशन्स दिएको हुन्छ, डिस्क्राइब अबाउट समथिङ भनेको हुन्छ भने डिस्क्राइबमा हामी के लेख्छौँ, वर्ड्सहरूले चाहिँ हामीले त्यसमा वर्णन गरेका हुन्छौँ। भन्नाले सेम थिङ है, डिस्क्रिप्टिभ मेथडमा हामीले चाहिँ वर्ड्सहरूमा चाहिँ वर्णन गर्नुपर्ने हुन्छ, यानि कि डिस्क्राइब गर्नुपर्ने हुन्छ। भने फर इक्जाम्पल सपोज एउटा सेट रहेको छ b इज इक्वल टू 0 1 2 3 4 भने यसलाई अब हामीले डिस्क्राइब गरेर लेख्नुपर्ने हुन्छ डिस्क्रिप्टिभ मेथडमा। भन्नाले यो डिस्क्रिप्टिभ मेथड के हो भने इट इज अ डिस्क्रिप्सन अफ कमन प्रोपर्टिज or common characteristics of the elements present in the set। कुनै पनि सेटमा जुन एलिमेन्ट्सहरू हुन्छ तिनीहरूको कमन प्रोपर्टिज या क्यारेक्टरिस्टिक्सलाई हामीले ल्याङ्ग्वेजको रूपमा डिस्क्राइब गर्छौँ, त्यसलाई भनेको डिस्क्रिप्टिभ मेथड भनिन्छ। फर इक्जाम्पल यो सेटमा दिएको छ b इज इक्वल टू 0 1 2 3 4 भने यसलाई डिस्क्रिप्टिभ वेमा यसरी लेख्न सकिन्छ। अब b छ भने मैले सेट b नै लेख्नुपर्छ है। डिस्क्रिप्टिभ वेमा लेख्दाखेरि सेट b इज इक्वल टू के लेख्नुपर्छ भने डिस्क्राइब गरेर लेख्नुपर्छ। इट इज अ सेट अफ के हो, 0 देखि सुरु हो भने यो होल नम्बर हो। इट इज अ सेट अफ होल नम्बर के हो, लेस देन 5। यो भनेको डिस्क्रिप्टिभ मेथड भयो, भनेको एक्सप्लेनेसन वर्णन गरिएको छ है। अब लिस्टिङ और रोस्टर मेथड। सपोज यदि b इज इक्वल टू यो सेट दिएको छ डिस्क्रिप्टिभ वेमा भने यही कुरालाई अब हामीले लिस्ट आउट गर्छौं है। भन्नाले लाइक हामीले एक्जाम्पल है
लाइक साइन्समा कुनै क्वेसन दिएको हुन्छ लिस्ट आउट द 10 डोमेस्टिक एनिमल्स भनेर हामी के गर्छौँ त्यो डोमेस्टिक एनिमल्सहरूको नेम चाहिँ लेख्ने गर्छौँ भन्नाले फाइन्ड आउट गर्ने गर्छौँ र त्यसलाई हामीले पोइन्ट वाइज हामी लेख्ने गर्छौँ भन्नाले लिस्टिङ मेथड भनेको त्यही हो हामीले लिस्ट गर्छौँ है कमन प्रोपर्टी जे दिएको हुन्छ एक्सप्लेन गरिएको हुन्छ त्यसलाई चाहिँ हामीले लिस्ट आउट गर्छौँ सपोज यदि क्वेसन भएको भए सेट बे इज इक्वल टु इट इज अ सेट अफ होल नम्बर या अ सेट अफ होल नम्बर लेस देन 5 भनेर दिएको छ भने यसलाई अब हामीले लिस्ट आउट गर्नुपर्ने हुन्छ एलिमेन्ट्सहरू फर इक्जाम्पल सेट बी ले यदि एक्सप्लेन गरेको छ भने हामीले बी नै लेख्नुपर्छ एक्स भएको भए भने हामीले एक्स लेख्नु पर्थ्यो फर इक्जाम्पल अब यसले कसरी लेखिन्थ्यो भने बी इज इक्वल टु यही कुरालाई अब हामीले लिस्ट आउट गर्थ्यौँ यो माथिको भन्यो लिस्टिङ मेथड हो है त्यस्तै अब यो डिस्क्रिप्टिभ मेथडलाई हामीले लिस्ट आउट गर्दाखेरि यसरी गर्न सक्छौँ 0 1 2 3 4 भन्नाले माथि जुन इक्जाम्पल दिएको थियो सेट बी इज इक्वल टु 0 1 2 3 भने त्यो चाहिँ लिस्टिङ मेथडमा थियो है ओके अब यहाँ चाहिँ लिस्टिङ र रोस्टर मेथड भनेको सेम कुरा हो अब सेट बिल्डर मेथड या रुल मेथड भनेको के हो भन्नाले सेट बिल्डर मेथड र रुल मेथड भनेको एउटै कुरा हो सेट बिल्डर मेथडमा के हुन्छ भने सेम एज डिस्क्रिप्टिभ मेथड हो है यसमा पनि डिस्क्राइब गरिएको हुन्छ तर यसमा अलिकति फरक के हुन्छ भने नामले नै क्लियर छ सेट बिल्डर या रुल मेथड हामीले एउटा सेट बिल्ड गर्छौं या रुल एउटा एस्टाब्लिश गर्छौं त्यतिको मात्र फरक छ सपोज यदि सेट बी इज इक्वल टु दिएको हुन्छ 0 1 2 3 4 भने यो लिस्टिङ मेथड भयो अब यसले चाहिँ सेट बिल्डर मेथडमा लेख्नु पर्यो भने यो सेम चाहिँ डिस्क्रिप्टिभ मेथड वेमै लेखिन्छ तर यसमा फरक के हुन्छ भने मात्र अलिकति रुल चाहिँ एस्टाब्लिश गर्नुपर्ने हुन्छ त्यो चाहिँ के हो भने सपोज सेट बी ले यदि दिएको छ भने बी नै लेख्नुपर्छ यदि एक्स हुन्थ्यो भने एक्स है त्यो चाहिँ माइन्ड गर्नु होला है ख्याल गर्नु होला भन्नाले यहाँ बी इज इक्वल टु अब हामीले के लेख्थ्यौं भने एक्स सच दैट एक्स है तपाईले y सच दैट y पनि लेख्न सक्नुहुन्छ z सच दैट z पनि लेख्न सक्नुहुन्छ या b सच दैट b पनि लेख्न सक्नुहुन्छ जे पनि लेख्न सक्नुहुन्छ मैले चाहिँ यहाँ x सच दैट x लिए है भने x सच दैट x भनेको यो चाहिँ के हो भने रुल हो के या तपाईले भन्नुस् सेट बिल्डर हो यो चाहिँ एउटा रुल्स हो यसको यति मात्र लेख्नुपर्छ र यति मात्र फरक हो बाकी चाहिँ लाइक अ डिस्क्रिप्टिभ वे जस्तै लेखिन्छ यो सेटलाई अब x सच दैट x इज अ सेट of whole number less than 5 भन्नाले हेर्नुस् त a set of whole number less than 5 भनेको यो के हुने भयो डिस्क्रिप्टिभ मेथड र x सच दैट x गरिदियो भने यो एउटा रुल एस्टाब्लिश भयो त्यसैले यो मेथडलाई चाहिँ के भनिन्छ भने रुल मेथड या सेट बिल्डर मेथड भन्नाले फरक अलिकति मात्र के छ भने x सच दैट x भने यसमा लेख्नु पर्ने हुन्छ या y सच दैट y जे पनि है त्यो अलिकति लेख्नु पर्ने छ यतिको मात्र फरक छ है भने यो चाहिँ के थियो भने हाम्रो मेथड्स अफ डिस्क्राइबिङ सेट तीनवटा मेथड रहेको छ यसरी चाहिँ एक्सप्लेन गर्ने छ यो चाहिँ इम्पोर्टेन्ट छ यस्तो खालमा कुनै एउटा किसिमले चाहिँ क्वेशन्स चाहिँ एक्जाममा आउन सक्छ है 1 मार्क्समा या 2 मार्क्समा ओके अब अर्को है अर्को टपिक अब हाम्रो के रहेको छ भने कार्डिनल नम्बर पनि अत्यन्त आवश्यक रहेको छ है कार्डिनल नम्बर भनेको अब कार्डिनल नम्बर भनेको के हो भने बुझ्नको लागि कार्डिनल नम्बर हेर्नुस् यो बुझ्नको लागि पहिला मैले एउटा इक्जाम्पल लेखे कुनै एउटा सेट C इज इक्वल टु मैले के लेखे भने 2 4 6 8 10 यो एउटा सेट लेखे है भन्नाले कार्डिनल नम्बर यो हरेक चाहिँ 2 4 6 8 10 भनेको यो के हो पहिला पढे जस्तै हामीले एलिमेन्ट्स या मेम्बर्सको डेफिनेसनको बेलामा हामीले भनेको थियौ हरेक अब्जेक्ट्स बिलोंगिंग्स टु अ सेटलाई के भनिन्छ एलिमेन्ट्स भनिन्छ भने यो 2 4 6 8 10 भनेको एलिमेन्ट्स अफ सेट C हो भने कतिवटा एलिमेन्ट्स छ जतिवटा एलिमेन्ट्स हुन्छ त्यतिवटा चाहिँ त्यो कुनै सेटको चाहिँ त्यतिवटा नै कार्डिनल नम्बर हुन्छ लाइक सेट C इज इक्वल टु मा यसमा कतिवटा एलिमेन्ट्स छ एउटा दुईटा तीनवटा चारवटा पाँचवटा भने यो सेट C को चाहिँ कार्डिनल नम्बर चाहिँ 5 वटा छ किनभने यसको एलिमेन्ट्स या मेम्बर्स चाहिँ 5 वटा छ जतिवटा एलिमेन्ट्स र मेम्बर्स जुन सेटको हुन्छ नि त्यो सेटको त्यतिवटा नै कार्डिनल नम्बर हुन्छ र यसलाई डिनोट के गर्न भने कसरी डिफाइन गर्न सकिन्छ द टोटल एलिमेंट्स present in a set is called
cardinal is called its cardinal number. Cardinal number. अब यही सेटको कार्डिनल नम्बर यदि फाइन्ड गर्नु पर्यो भने यसलाई कसरी रिप्रेजेन्ट गरिन्छ भने स्मल एन है, कीप इट इन माइन्ड। एन चाहिँ अलवेज स्मल है, तर यो भित्रको जुन ब्राकेट भित्रको जुन लेटर लेखिन्छ त्यो चाहिँ अलवेज शुड बी इन क्यापिटल लेटर। क्यापिटल लेटर इंग्लिश अल्फाबेटको जुन पनि हुन सक्छ, तर यहाँ भनेको यो सेट चाहिँ डिनोट गरिएको छ क्यापिटल लेटर सी ले भने यसको कार्डिनल नम्बर यदि फाइन्ड गर्नु पर्यो भने यहाँ सी नै लेख्नु पर्छ। तर यदि यहाँ एक्स भएको भयो भने यहाँ कार्डिनल नम्बर यहाँ ब्राकेटमा पनि के लेख्नु पर्थ्यो, सेट एक्स नै लेख्नु पर्थ्यो है। वाई छ भने वाई नै लेख्नु पर्थ्यो है। भने यहाँ सी छ भने मैले के लेख्नु पर्यो, अभियसली सी। भने सी इज इक्वल टु, हेर्नुहोस् है अब यसले पढ्ने कसरी भनेको एन भनेको के हुन्छ, नम्बर हुन्छ। यो सी भनेको के हो, सेट हो, मतलब नम्बर अफ सेट। तर नम्बर अफ के, यो अभियसली कार्डिनल नम्बरमा हामी कुरा गर्छौं एलिमेन्ट्सको, भन्नाले एन भनेको नम्बर अफ एलिमेन्ट्स हो। भने यसले कसरी पढ्ने भने नम्बर अफ एलिमेन्ट्स इन सेट सी, नम्बर अफ एलिमेन्ट्स इन सेट सी। यहाँ वाई भएको भयो भने नम्बर अफ एलिमेन्ट्स इन सेट वाई। भने अब नम्बर अफ एलिमेन्ट्स इन सेट सी कति हो, कतिवटा नम्बर अफ एलिमेन्ट्स छ, एउटा, दुईटा, तीनवटा, चारवटा, पाँचवटा है। भन्नाले कार्डिनल नम्बर अफ सेट सी इज इक्वल टु 5। जतिवटा एलिमेन्ट्स हुन्छ कुनै सेटमा त्यतिवटा नै त्यसको कार्डिनल नम्बर हुन्छ भनेर यहाँ डेफिनेसनमा अलरेडी लेखिएको पनि छ र मैले एक्सप्लेन पनि गरिसकेको छु। त्यही भएर सेट सी को चाहिँ कार्डिनल नम्बर 5 एन्सर हुन्छ है। यसरी चाहिँ क्वेशन्स पनि एक्जाममा आउन सक्छ है। फाइन्ड द कार्डिनल नम्बर अफ सेट सी इज इक्वल टु, यो दिन सक्छ क्वेशन्समा भने यसरी चाहिँ फाइन्ड गर्ने। सी इज इक्वल टु हियर लेखेर सी इज इक्वल टु यो लेख्नु होला, देयर बिफोर एनसी इज इक्वल टु 5 भनेर एन्सर लेख्नु होला। यो भनेको कार्डिनल नम्बर हो। ओके, नाउ लास्ट टपिक अफ दिस भेरी फर्स्ट पार्ट और फर्स्ट एक्सरसाइज इज टाइप्स अफ सेट। टाइप्स अफ सेट फर्स्टमा के रहेको छ भने इम्प्टी और नल सेट। सेकेन्डमा के छ भने यूनिट और सिंगलटन सेट। थर्डमा के छ भने फाइनाइट सेट। बुकमा प्राय हेर्नुहुन्छ फाइनाइट एन्ड इनफाइनाइट सेट एउटैमा दिएको हुन्छ, तर मैले यहाँ छुट्टै लेख्न खोजेँ है फाइनाइट, किनभने फाइनाइट र इनफाइनाइट भनेको छुट्टै कुरा हो। एन्ड इनफाइनाइट सेट। ल हेर्नुहोस् त, यहाँ नामले नै क्लियर हुन्छ। इम्प्टी भनेको के हुन्छ, खाली, भन्नाले त्यसमा केही पनि हुँदैन। या नल भनेको पनि के हुन्छ, खाली, भन्नाले कुनै पनि हुँदैन, कुनै पनि। भने यहाँ त हामीले सेटमा एलिमेन्ट्स र मेम्बर्सको कुरो गरेका छौँ, भन्नाले यसमा कसरी डिफाइन गर्न सक्छौँ भने द सेट ह्याभिङ नो एलिमेन्ट्स इज कल्ड इम्प्टी और नल सेट। द सेट्स ह्याभिङ नो एलिमेन्ट इज कल्ड इम्प्टी और नल सेट। भने यसलाई कसरी डिनोट गरिन्छ भने सपोज मैले सेट ए लिए है, सेट बी सी तपाईँ जुन पनि लिन सक्छु। ए इज इक्वल टु कसरी हुन्छ भने कुनै पनि एलिमेन्ट्स हुँदैन भने त्यसले डिनोट चाहिँ फाइले गरिन्छ। कीप इट इन माइन्ड है। यदि कुनै पनि सेटमा यदि कुनै पनि एलिमेन्ट्स छैन भने त्यसलाई चाहिँ डिनोट भनेको फाइले गरिन्छ। यो भनेको फाइ हो। किनभने इम्प्टी सेटमा कुनै पनि एलिमेन्ट्स हुँदैन भने त्यसको चाहिँ नोटेसन भनेको फाइले गरिन्छ। अर्को भनेको के हो भने युनिट और सिंगलटन सेट। युनिट भनेको 1 हुन्छ, युनिट भनेको 1 हुन्छ। अब लाइक च्याप्टरहरुमा युनिट लेखिएको हुन्छ भने त्यो युनिट लेसनहरु त्यो डिफरेन्ट कुरा हो, तर यहाँ भनेको युनिट भनेको 1 हो। त्यही भएर इंग्लिशलाई क्रेजी ल्याङ्ग्वेज पनि भनिन्छ भनेर तपाईहरुले सुन्नु भएको होला। यहाँ भनेको युनिट भनेको यसको मिनिङ चाहिँ 1 हुन्छ। या अर्को यहाँ हेर्नुस्, सिंगलबाट चाहिँ सिंगल वर्डबाट चाहिँ सिंगल टर्न भनेको, भन्नाले सिंगल भनेको 1। सो के बुझिन्छ भने यसको डेफिनेसन कसरी बनाउन सक्नुहुन्छ भने द सेट having only one element is called unit set, is called unit set or singleton set। यसको एग्जाम्पल के हुन सक्छ भने नेचुरल नम्बर लेस देन 2, नेचुरल नम्बर लेस देन 2, a is equal to है।
भन्नाले नेचुरल नम्बर लेस देन 2 भनेको के हो, एउटै एलिमेन्ट्स त्यसमा हुन्छ 1 है, 0 मिल्दैन किनभने 0 भनेको होल नम्बर हुन्छ। भन्नाले नेचुरल नम्बर लेस देन 2 भनेको 1 भन्नाले एउटै एलिमेन्ट्स हो भने यो सेटलाई के लेख्न सकिन्छ, a इज इक्वल टु 1। हेर्नुस् न यसमा एउटा मात्र एलिमेन्ट रहेको छ भने यसलाई के भनिन्छ, युनिट सेट अर सिंगलटन सेट। ल अब अर्को चाहिँ फाइनाइट सेट। नामले नै यहाँ पनि क्लियर छ, फाइनाइट भनेको सर्टेन या फिक्स्ड नम्बर। भन्नाले हाउ क्यान यु डिफाइन दैट, कसरी डिफाइन गर्न सक्नुहुन्छ भने द सेट ह्याभिङ फिक्स्ड नम्बर और सर्टेन नम्बर अफ एलिमेंट इज कॉल्ड फाइनाइट सेट। फॉर एग्जाम्पल द नेचुरल नम्बर लेस देन 10 और द होल नम्बर लेस देन 10। धेरै नम्बर भए पनि लाइक होल नम्बरको कुरा गर्ने हो भने होल नम्बर लेस देन 10 भनेको 0 देखि 9 सम्म भन्नाले 10 वटा एलिमेन्ट छ। धेरै भए पनि तर हामीसँग त फिक्स छ नि, सर्टेन छ नि कि लेस देन 10 नै लेख्नु छ भन्नाले यो के भनिन्छ भने फाइनाइट सेट। तर अर्को कुरा इनफाइनाइट सेटमा के हुन्छ भने लाइक नेचुरल नम्बर मोर देन 100 भन्नाले मोर देन 100 त हो लाइक 101, 102, 103 तर कतिसम्म, यसमा त्यो त फिक्स भएन नि। भन्नाले नेचुरल नम्बर मोर देन 100 यो के हुने भयो, इनफाइनाइट सेट। किनभने यससँग सर्टेन या फिक्स्ड नम्बर अफ एलिमेन्ट छैन। अब 100 भन्दा बढी त हो तर जति पनि हुन सक्छ, अब कति हुन सक्छ त्यो त हामीले थाहा छैन नि। त्यही भएर यो भनेको फाइनाइट इनफाइनाइट सेट भनेको द सेट ह्याभिङ अनसर्टेन नम्बर अफ एलिमेन्ट्स और द सेट ह्याभिङ नट फिक्स्ड नम्बर अफ एलिमेन्ट इज कल्ड इनफाइनाइट सेट भनेर तपाईहरुले डिफाइन गर्न सक्नुहुन्छ। यो भनेको लास्ट टपिक थियो यो एक्सरसाइजको। अब चाहिँ यसको एक्सरसाइजहरु सोल्भ गर्ने तरिका चाहिँ म अर्को पार्टमा भन्नेछु। कृपया त्यो पनि पार्ट हेरिदिनु होला र मन परेको भएमा लाइक र सब्स्क्राइब गरिदिनु, शेयर गर्न चाहिँ नबिर्सनु होला बिकज दिस विल बी मोटिभेसन फर मी टु मेक मोर नम्बर अफ भिडियोज इन अपकमिङ डेज।